हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा एडभान्स इङ्ग्लिस स्ट्रक्चर लिएर आएको छु, जुन हाम्रो डे टु डे लाइफमा एकदमै धेरै प्रयोग हुन्छ है त। र हामीले डेली लाइफमा इङ्ग्लिस बोल्न लेख्नको लागि हामीलाई एडभान्स इङ्ग्लिस स्ट्रक्चरको ज्ञान हुनु अति नै आवश्यक छ। र जुन स्ट्रक्चर आजको भिडियोमा मैले लिएर आएको छु, यो स्ट्रक्चर छ जस्ट बिकज। ओके, यसको मिनिङ हुन्छ भन्दैमा। अब यसले के भन्न खोजेको, कुन सिचुएसनमा युज गर्ने भन्ने कुरा म डिटेलमा तपाईँलाई आजको भिडियोमा सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म पुरै हेर्नु होला र यो भिडियोलाई लाइक गर्न नभुल्नु होला। ओके, किनकि यो स्ट्रक्चर छ नि हाम्रो डे टु डे लाइफमा एकदमै धेरै प्रयोग हुन्छ। इङ्ग्लिस बोल्न लेख्न दुवैको लागि, स्पिकिङमा पनि एकदमै प्रयोग हुन्छ। र हामीले आफ्नो मनमा लागेको कुराहरू इङ्ग्लिसमा बोल्दाखेरि हामी अड्किने, बोल्न नजान्ने भनेको यस्तो स्ट्रक्चरहरूको ज्ञान नभएको कारणले हो। ओके, ल आजको भिडियोमा यसको बारेमा म डिटेलमा पुरै यसको आन्द्रा भुँडीसहित सिकाउनेवाला छु। सो भिडियोमै बनिरहनुहोस् र अन्तिमसम्म पुरै भिडियोलाई हेर्नु होला है त। अब यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ हेर्नुहोस् त। यसलाई प्रयोग गर्ने अवस्था भनेको यस्तो हो भन्दैमा यस्तो हुनैपर्छ भन्ने छैन। मतलब एउटा कुरा सत्य हो भन्दैमा अर्को कुरा पनि सत्य हुन्छ भन्ने छैन भन्ने सेन्स ल्याउनको लागि जस्ट बिकजको प्रयोग गरिन्छ। ओके, अब यति मात्रै भनेर तपाईँले बुझ्नुहुन्न। अब एक्जाम्पलमा जानुपर्छ हामी कि हामी यो जस्ट बिकजलाई चाहिँ हाम्रो डेली लाइफमा कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दा यस्तो हो भन्दैमा अथवा एउटा कुरा साँचो हो भन्दैमा अर्को कुरा पनि सत्य हुनैपर्छ अथवा हुन्छ भन्ने हुँदैन भन्नको लागि हामी जस्ट बिकजको युज गर्छौँ। बुझिएन है। अब हामी जान्छौँ एक्जाम्पलमा। ओके, एक्जाम्पलबाट एकदम क्लियरली बुझाइदिन्छु म है। ल हाम्रो एक्जाम्पल के छ हेर्नुहोस् त। पहिलो एक्जाम्पल, उसको बाउ धनी छ भन्दैमा यसको मतलब यो होइन कि उसले जे पनि गर्न सक्छ। हामी यस्तो सेन्टेन्स बोल्छौँ नि डेली लाइफमा, बोल्छौँ नि होइन, एकदमै धेरै बोल्छौँ। ओके, उसको बाउ धनी छ भन्दैमा उसले चाहिँ जे पनि गर्न सक्छ भन्ने हुँदैन भन्न खोजेको है त। ल अब यस्तो सेन्टेन्स बनाउनलाई हामी पहिला के गर्छौँ थाहा छ? पहिला सुरुमा हामी लेख्छौँ जस्ट बिकज। हेर्नुहोस् त, उसको बाउ धनी छ भन्दैमा यसलाई हामी पहिला बनाउँछौँ। अनि जस्ट बिकजको मतलब के हो? भन्दैमा। अब उसको बाउ धनी छ भन्नु पऱ्यो होइन। जस्ट बिकज हिज फादर इज रिच, कमा जस्ट बिकज हिज फादर इज रिच भनेको उसको बाउ धनी छ भन्दैमा यसको मतलब यो होइन कि, अब फेरि यहाँदेखि यहाँसम्म हामीले अर्को तरिकाले बनाउनुपर्छ। यसको मतलब यो होइन कि, मतलब यसलाई कसरी भन्ने, इट डजन्ट मिन द्याट, जस्तै मेरो मतलब भन्नु पऱ्यो भने आई मिन भन्छौँ नि हामी। ओके, त्यसै गरी यसको मतलब यो होइन कि नेगेटिभ भएर इट डजन्ट मिन द्याट उसले जे पनि गर्न सक्छ। मतलब ही क्यान डु एनिथिङ। ल हेर्नुहोस्, जस्ट बिकज हिज फादर इज रिच इट डजन्ट मिन द्याट ही क्यान डु एनिथिङ। अब यो सेन्टेन्समा एकचोटि हेर्नुहोस् है। यो सेन्टेन्समा यहाँनिर हामीले एउटा कुरा बुझ्नु के पर्छ भन्दा यहाँनिर हामीले यो इट नलाउन पनि मिल्छ। ओके, यो इट नलाए पनि हुन्छ। अब कसरी भन्ने, जस्ट बिकज हिज फादर इज रिच डजन्ट मिन द्याट ही क्यान डु एनिथिङ। यसमा यो इटले आखिर केलाई जनाउँछ? यही कुरालाई जनाउँछ। जस्ट बिकज हिज फादर इज रिच यो पुरैलाई जनाउँछ इटले। त्यस कारणले गर्दाखेरि हामीले इट राखे पनि हुन्छ, नराखे पनि हुन्छ। बस यसमा हामीले यसको मतलब भन्नको लागि इट राखे हो। तर उसको बाउ धनी छ भन्दैमा मतलब यही कुराको मतलब चाहिँ यो होइन कि उसले चाहिँ जे पनि गर्न सक्छ। उसको बाउ धनी छ भन्दैमा उसले चाहिँ जे पनि गर्न सक्छ भन्ने हुँदैन भन्न खोजेको है त। सो सिचुएसनलाई बुझ्नु होला है। त्यति सजिलै पनि छैन। यसलाई किन इङ्ग्लिसमा एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर भनिन्छ भने अलिकति बुझ्नलाई एफर्ट लगाउनुपर्छ है। त्यही भएर अब हामीले यसमा इट लाउन पनि सक्छौँ, नलाउन पनि सक्छौँ, तपाईँको इच्छा। दुइटै तरिकाले हामीले यसलाई बनाउन सक्छौँ है त। अर्को सेन्टेन्समा जाउँ हामी। पक्कै पनि बुझ्नुभयो होला नि यसको सिचुएसन होइन। ल अब उसको बाउ धनी छ हामीले मान्यौँ, तर यसो भन्दैमा उसले जे पनि गर्न त सक्दैन नि होइन। यसको सेन्स उसले जे पनि गर्न सक्छ भन्ने चाहिँ हुँदैन क्या। ल अर्को सिचुएसन के छ हेर्नुहोस्। उसले तँलाई हेरेर मुस्कुराउँछ भन्दैमा उसले तँलाई माया गर्छ भन्ने हुँदैन। ओके, अनि ल यो कुरा ठिक छ, उसले तँलाई हेरेर मुस्कुराउँछ हामीले मान्यौँ, तर उसले तँलाई हेरेर मुस्कुराउँछ, तँलाई हेरेर मुसुक्क हाँस्छ भन्दैमा उसले तँलाई मन पराउँछ, उसले तँलाई माया नै गर्छ भन्ने चाहिँ हुँदैन क्या। यो कुरो फर्स्ट कुरो सत्य भए पनि सेकेन्ड कुरो सत्य नै हो भन्ने हुँदैन। ओके, मन पराउन पनि सक्छ तर माया गर्छ भन्ने नै चाहिँ हुँदैन। ओके, उसले तँलाई हेरेर मुस्कुराउँछ यसको मतलब यो होइन कि उसले तँलाई माया गर्छ, यत्तिकै हेर्दै हुनसक्छ। ओके, सो नेचरै उसको यसो हेर्दै मान्छेलाई हेर्दा मुस्कुराउने खालको नेचर हो कि भन्ने हुन्छ है त। ल अब यसलाई कसरी बनाउने हेर्नुहोस् त। उसले तँलाई हेरेर मुस्कुराउँछ भन्दैमा पहिला यसलाई बनाउनु पऱ्यो।
पहिला के गर्ने जस्ट बिकज उसले तँलाई हेरेर मुस्कुराउँछ यो त हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो जस्ट बिकज सी स्माइल्स एट यु जस्ट बिकज सी स्माइल्स एट यु उसले तँलाई माया गर्छ भन्ने हुँदैन मतलब इट डजन्ट मिन द्याट शी लभ्स यु इट डजन्ट मिन द्याट शी लभ्स यु अथवा इट डजन्ट मिन द्याट शी इज इन लभ विथ यु यसरी पनि भनिन्छ यो पनि भन्न मिल्छ यो द्याट पछि ओके जस्ट बिकज सी स्माइल्स एट यु इट डजन्ट मिन द्याट सी लभ्स यु अब यसमा पनि हामीले इट नराख्न पनि सक्छौँ इटको युज नगरे पनि केही फरक पर्दैन जस्ट बिकज सी स्माइल्स एट यु डजन्ट मिन द्याट सी लभ्स यु ओके ल यसरी हामीले सेन्टेन्स बनाउँछौँ पक्कै पनि बुझिरहनु भएको होला नबुझ्नु भएको भने सेन्टेन्सलाई अझै राम्रोसँग हेर्नु होला भिडियोलाई दोहोऱ्याएर पनि हेर्नु होला ओके एकदम क्लियरली बुझ्नुपर्छ यस्तो सेन्टेन्स जानिएन भने हामीले इङ्ग्लिस बोल्न लेख्न कहिले पनि सक्दैनौँ है त ल उसले तँलाई हेरेर मुस्कुराउँछ भन्दैमा तँलाई माया गर्छ नै भन्ने चाहिँ हुँदैन भन्न खोजेको है त अर्को सेन्टेन्स छ अर्को थर्ड सेन्टेन्स के छ ऊ राम्री छ भन्दैमा यसको मतलब यो होइन कि ऊ बाठी छ क्या ल ऊ राम्री छ यो फ्याक्ट हो ऊ राम्री छ हामीले मान्यौँ तर यसको मतलब यो होइन कि ऊ बाठी पनि छ क्या राम्री हुँदैमा बाठी हुन्छ भन्ने हुन्छ त हुँदैन नि ओके ल त्यही भन्न खोजेको है त ल अब यसमा पनि पहिला के गर्ने ऊ राम्री छ भन्दैमालाई पहिला बनाउने अब कसरी बनाउने जस्ट बिकज शी इज ब्युटिफुल जस्ट बिकज शी इज ब्युटिफुल अब यसको मतलब यो होइन कि अब यहाँ पनि यसको मतलब यो होइन कि पहिला बनाउनुपर्छ यसलाई कसरी बनाउने इट डजन्ट मिन द्याट अथवा मैले के भनेको छु डजन्ट मिन द्याट लेखे पनि हुन्छ डजन्ट मिन द्याट ऊ बाठी छ शी इज अब क्लेभर अब ऊ बुद्धिमानी छ भने शी इज इन्टेलिजेन्ट भने पनि हुन्छ ल जस्ट बिकज शी इज ब्युटिफुल डजन्ट मिन द्याट शी इज क्लेभर ऊ राम्री छ भन्दैमा बाठी छ भन्ने हुँदैन ओके ऊ राम्री छ भन्दैमा यसको मतलब यो हुँदैन कि ऊ बाठी छ ओके ल यो तरिकाले हामीले सेन्टेन्स बनाउँछौँ अर्को सेन्टेन्समा जाउँ एक्जाम्पलहरू टन्नै छन् ओके एक्जाम्पल धेरै भयो भने बुझ्न सजिलो हुन्छ सो अर्को के छ तिमीलाई ऊ मन पर्दैन भन्दैमा यसको मतलब यो हुँदैन कि म पनि उसँग बोल्नु हुँदैन ओके अब यो सेन्टेन्स तिमी उसलाई मन पर्दैन ओके तिमीलाई ऊ मन पर्दैन है त तिमीलाई चाहिँ ऊ मन पर्दैन तर यसको मतलब तिमीलाई मन पर्दैन भन्दैमा म पनि उसँग बोल्नु हुँदैन त भनेर भनिरहेको छु होइन ल यसलाई कसरी बनाउने अब तिमीलाई ऊ मन पर्दैन भन्दैमा पहिला यसलाई बनाउने ओके ल जस्ट बिकज you don't like him तिमीलाई यो ऊ मन पर्दैन भन्दैमा यसको मतलब यो हुँदैन कि मतलब इट डजन्ट लेखे पनि हुन्छ सिम्पली डजन्ट मिन द्याट यसको मतलब यो हुँदैन कि म पनि उसँग बोल्नु हुँदैन द्याट आई शुड also not talk to him बोल्नुपर्छ बोल्नु हुँदैन भन्नको लागि हामी शुडको युज गर्छौँ नि सो यसमा शुड आयो ओके जस्ट बिकज यु डोन्ट लाइक हिम तिमीलाई ऊ मन पर्दैन भन्दैमा अथवा तिमीले उसलाई मन पराउँदैनौ भन्दैमा डजन्ट मिन द्याट यसको मतलब यो हुँदैन कि म पनि उसँग बोल्नु हुँदैन आई शुड अल्सो नट टक टु हिम ओके ल अर्को सेन्टेन्स हेर्नुहोस् के छ अर्को सेन्टेन्स छ 5 मा मैले यो चोटि खेल हारेँ भन्दैमा अर्को चोटि पनि जित्न सक्दिनँ भन्ने हुँदैन मैले यो चोटि खेल हारेँ ठिक छ यसको मतलब यो होइन कि मैले अर्को चोटि पनि जित्न सक्दिनँ भन्ने त हुँदैन नि मैले अझै मेहनत गरेँ भने त म अर्को चोटि जित्न सक्छु यो भन्न खोजेको ओके ल अब यसलाई कसरी बनाउने जस्ट बिकज आई लस्ट खेललाई म्याच भनौँ न आई लस्ट द म्याच
जस्ट बिकज आई लस्ट द म्याच। अब यसमा वास्तवमा यो खेल मैले कतिखेर हारेँ टाइम तोकेको छैन, सो अब भर्खर भर्खर हारेको यसको असर अहिलेसम्म पनि छ भने जस्ट बिकज आई हेभ लस्ट भनेर प्रेजेन्ट पर्फेक्टमा बनाउन पनि मिल्छ। ओके, बस मैले यसलाई सिम्पल पास्टको सेन्समा बनाएको छु। जस्ट बिकज आई लस्ट द म्याच दिस टाइम। ओके, जस्ट बिकज आई लस्ट द म्याच दिस टाइम, मैले अर्कोचोटि पनि जित्न सक्दिनँ भन्ने हुँदैन। मतलब यसको मतलब यो होइन कि डजन्ट मिन द्याट मैले अर्कोचोटि पनि जित्न सक्दिनँ भन्नाले के भन्ने, आई कान्ट विन द नेक्स्ट टाइम, आई कान्ट विन द नेक्स्ट टाइम। ओके, मैले अर्कोचोटि पनि जित्दिनँ भन्ने त हुँदैन नि त अहिले हारेँ भन्दैमा। ओके, ल जस्ट बिकज आई लस्ट द म्याच दिस टाइम डजन्ट मिन द्याट आई कान्ट विन द नेक्स्ट टाइम, है त। ल अर्को हेरौँ त, अर्को सेन्टेन्स के छ, मेरो साथी राम्रो छैन भन्दैमा कसैले पनि उसँग बिहे गर्दैन भन्ने हुँदैन। मेरो साथी राम्रो छैन यो फ्याक्ट कुरा हो, तर यसो भन्दैमा उसँग कसैले पनि बिहे गर्दैन भन्ने हुँदैन नि त, यो त सत्य छैन नि त, दोस्रो कुरा त सत्य हुँदैन नि त। ल अब यसलाई कसरी बनाउने, पहिला जस्ट बिकज माई फ्रेन्ड इज नट ह्यान्डसम। अब केटा मान्छे हो भने राम्रो छैन भन्नुको मतलब ह्यान्डसम छैन भने हो। जस्ट बिकज माई फ्रेन्ड इज नट ह्यान्डसम डजन्ट मिन द्याट, यसको मतलब यो होइन कि डजन्ट मिन द्याट कसैले पनि उसँग बिहे गर्दैन, त्यस्तो हुन्छ त हुँदैन नि। द्याट यसलाई सर्टकटमा लेखे पनि हुन्छ, नो वान लेखे पनि हुन्छ, नो वान विल म्यारी हिम। जस्ट बिकज माई फ्रेन्ड इज नट ह्यान्डसम डजन्ट मिन द्याट नो वान विल म्यारी हिम। अब यसमा कसैले पनि बिहे गर्दैन मतलब फ्युचरमा बिहे गर्दैन भन्ने हुँदैन भन्नु खोजेको, त्यही भएर हाम्रो यसमा के आउँछ, सिम्पल फ्युचर टेन्स आउँछ। ओके, ल टेन्सलाई त हामीले चिन्नु परिहाल्यो। अर्को छ 7 नम्बरमा के छ, उनीहरू गरिब छन् भन्दैमा तिमीले उनीहरूको अपमान गर्नु हुँदैन। उनीहरू गरिब छन् त्यही कारणले गर्दा तिमीले उनीहरूको अपमान गर्नु हुँदैन, मतलब गरिब छन् भन्ने कारणले गर्दा, बस यो कारणले गर्दा कि उनीहरू गरिब छन् तिमीले उनीहरूको अपमान गर्नु हुँदैन। ओके, यो सेन्समा पनि हामी जस्ट बिकजलाई युज गर्छौँ। यसलाई कसरी लेख्ने, जस्ट बिकज दे आर पोर, यो भनेको उनीहरू गरिब छन् भन्दैमा यहाँसम्म भयो, तिमीले उनीहरूको अपमान गर्नु हुँदैन, सुड नट लगाउनु पर्यो। ओके, यु सुड नट इन्सल्ट देम, अपमान गर्नु भनेको इन्सल्ट हो, त्यही भएर इन्सल्ट देम। जस्ट बिकज दे आर पोर यु सुड नट इन्सल्ट देम, उनीहरू गरिब छन् भन्दैमा तिमीले उनीहरूको अपमान गर्नु हुँदैन। ओके, उनीहरूको पनि इज्जत हुन्छ भन्नु खोजेको है त। ल अर्को छ 8मा, म मोटो छु भन्दैमा मैले धेरै खान्छु भन्ने हुँदैन। म मोटो छु यो ठिक छ, यो सत्य कुरा हो, तर म मोटो छु भन्दैमा मैले धेरै खाएर मोटो भएको, म चाहिँ धेरै एकदम टन्नै खन्चुवा हो, म चाहिँ खाएको खाइ गर्छु भन्ने हुँदैन नि त, होइन। ओके, ल अब यसलाई कसरी बनाउने, जस्ट बिकज आई एम फ्याट, जस्ट बिकज आई एम फ्याट, म मोटो छु भन्दैमा मैले धेरै खान्छु भन्ने हुँदैन। डजन्ट मिन द्याट आई इट अ लट, जस्ट बिकज आई एम फ्याट डजन्ट मिन द्याट आई इट अ लट, म मोटो छु भन्दैमा मैले धेरै खान्छु भन्ने हुँदैन। ओके, म मोटो छु भन्दैमा यसको मतलब यो होइन कि म धेरै खान्छु, त्यस्तो भन्न खोजेको है त। ल अर्को सेन्टेन्स के छ, अर्को सेन्टेन्स छ, उसले केटा साथीहरू बनाउँछ भन्दैमा उसको चरित्र खराब छ भन्ने हुँदैन। ओके, ल अब यो सेन्टेन्स कसरी बनाउनु, उसले चाहिँ केटा साथीहरू बनाउँछ यो फ्याक्ट हो, तर उसले चाहिँ केटा साथीहरू बनाउँछ भन्दैमा उसको चरित्र उसको क्यारेक्टर चाहिँ खराब नै छ भन्ने त हुँदैन नि त। ओके, ल यसलाई कसरी बनाउने भन्दा, जस्ट बिकज भन्दैमा भन्नुको लागि जस्ट बिकज अब उसले केटा साथीहरू बनाउँछ कसरी भन्ने, सी
बेफ्रेन्ड भनेको साथीहरू बनाउनु। सी बेफ्रेन्ड बोइज भनेको उसले केटाहरूलाई साथी बनाउँछ भन्दैमा भनेको अब डजन्ट मिन द्याट यहाँनिर डजन्टमा अलिक टाढा गयो के डजन्ट मिन द्याट यसको मतलब यो होइन कि सी हेज अ ब्याड क्यारेक्टर उसको क्यारेक्टर खराब छ भन्ने हुँदैन भन्न खोजेको जस्ट बिकज सी बेफ्रेन्ड्स बोइज डजन्ट मिन द्याट सी हेज अ ब्याड क्यारेक्टर ओके ल अब यसमा सी बेफ्रेन्ड्सको ठाउँमा सी मेक्स फ्रेन्ड्स विथ बोइज लेखे पनि हुन्छ आफ्नै इच्छा तपाईँले गर्न सक्नुहुन्छ यो अर्को सेन्टेन्स के छ हेर्नुहोस् आजको लास्ट सेन्टेन्स हाम्रो के छ भन्दा ऊ पढाइमा मभन्दा राम्रो छ भन्दैमा सबै कुरामा मभन्दा राम्रो हुन्छ भन्ने हुँदैन मैले माने कि ऊ पढाइमा मभन्दा राम्रो छ तर यसो भन्दैमा ऊ चाहिँ सबै कुरामा मभन्दा राम्रो छ भन्ने हुँदैन नि त अरू कुरामा म ऊभन्दा राम्रो हुन सक्छु यो सेन्समा हामी जस्ट बिकजलाई युज गर्छौँ हेर्नुहोस् त कसरी बनाउने यसलाई जस्ट बिकज he is better than me in studies ल जस्ट बिकज he is better than me in studies भनेको ऊ मभन्दा पढाइमा राम्रो छ यसो भन्दैमा सबै कुरामा मभन्दा राम्रो हुन्छ भन्ने हुँदैन नि त डजन्ट मिन द्याट यसको मतलब यो होइन कि डजन्ट मिन द्याट he is better than me just doesn't mean that he is better than me in everything so यसलाई कसरी भन्ने हेर्नुस् त just because he is better than me in studies doesn't mean that he is better than me in everything ऊ चाहिँ पढाइमा मभन्दा राम्रो छ भन्दैमा सबै कुरामा मभन्दा राम्रो हुन्छ भन्ने हुँदैन सो यो सेन्समा हामी यो जस्ट बिकजलाई युज गर्छौँ ओके आजको भिडियोमा मैले तपाईँहरूलाई 10वटा जस्ट बिकजको 10वटा सेन्टेन्सहरू प्र्याक्टिस गराएँ 10वटा भनेको एकदम इनफ सेन्टेन्सेस हो यसलाई बुझ्न र अरूलाई पनि बुझाउनको लागि यसलाई इङ्ग्लिसमा युज गर्नको लागि बोल्न लेख्न युज गर्नको लागि चाहिँ यो इनफ एक्जाम्पल छ ओके सो आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने किनकि यस्तै एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चरहरू एकदमै बेसिक लेभलको स्टुडेन्टको लागि पनि अनि इन्टरमिडिएट लेभलको स्टुडेन्टको लागि पनि अनि एडभान्स लेभलको स्टुडेन्टको लागि पनि मैले भिडियोहरू यो च्यानलमा अपलोड गरिरहेको हुन्छु त्यस कारणले कुनै पनि भिडियो मिस नगरिकन हेर्नुहोला ओके अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु त्यति बेलासम्मको लागि बाई